संसद विघटन प्रतिनिधि सभा विघटनको विषयमा संवैधानिक बेन्चमा छलफल हुँदैछ। त्यसकारण आज हामीले माइतीघरबाट सम्मानित सर्वोच्च अदालतका सम्पूर्ण मान्य न्यायाधीशहरूलाई भनेका छौं, संसद विघटन गर्न पाइदैन हुनुपर्छ भन्ने कुरा आज हामीले माइतीघरबाट मान्य न्यायाधीशहरूलाई भनेका छौं। निर्वाचन आयोग संवैधानिक आयोग हो। हामी निर्वाचन आयोगलाई भन्दै छौं, नेपाल कम्युनिस्ट पार्टी नेकपा अब बालुवाटारको नेकपा होइन। खबरदार निर्वाचन आयोगले तलमाथि गर्न पाइदैन। यो हँसिया दौडाको झण्डा, यो सूर्य चिन्हको झण्डा, यो हाम्रो पाइदैन। हामीले बहुमत केन्द्र कमिटीका सदस्यहरूको हस्ताक्षर दिइसकेका छौं। आज हामी स्वयं उपस्थित भएका छौं। पार्टी अध्यक्ष कमरेड प्रचण्ड कमरेड माधव नेपालको नेतृत्वमा हामी निर्वाचन आयोगलाई भन्दै छौं कि यो झण्डा, यो चिन्ह, यो नेकपाको चिन्ह हो, तपाईहरुले तलमाथि गर्न पाउनुहुन्न। हामीलाई विश्वास छ यो देशमा संविधान हामीले बनाएका हौं, कानूनी राज्य छ, संविधानको सर्वोच्चता छ। त्यसकारणले जनताले बलिदानपूर्ण ढंगले ल्याएको यो संविधानमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। आज हामीले त्यो सन्देश दिएका छौं। आदरणीय कमरेडहरू, आज हामी यहाँ यो कार्यक्रमपछि पार्टी केन्द्र कमिटीका सदस्यहरू निर्वाचन आयोगभित्र जानेछौं। कमरेडहरू गइसक्नु भएको छ, हामी पनि जानेछौं। आज यो सन्देश हामीले दिएका छौं कि यो सडक अब हाम्रो सडक हो। अब यो सडकलाई बालुवाटारले केही पनि गर्न सक्दैन। सबैको सबैभन्दा राम्रो ratopati.com